सर्वप्रथम त म जरो किलो महाअभियानका संकल्पकर्ता आह्वानकर्ता युगद्रष्टा गुरु डाक्टर निर्मल मणि अधिकारी गुरुलाई म नमन गर्न चाहन्छु। युगद्रष्टा गुरु हाम्रो नागरिक फाउन्डेसनका संरक्षक पनि हुनुहुन्छ उहाँ। साथै जरो किलो महाअभियानका संकल्पकर्ता र नागरिक फाउन्डेसनकी सल्लाहकार गुरुआमा उर्मिला खनाल अधिकारी गुरुआमालाई पनि म नमन गर्न चाहन्छु। साथै आजको युग निर्माण अभियानको विरासतलाई कसरी मूल्याङ्कन गर्ने शीर्षकमा प्रमुख वक्ता डाक्टर गोविन्द शरण उपाध्याय गुरु, बलराम प्रजापति जी, रीना कार्की जी, पंकज चन्द्र जी, रोमादेवी निरौला जी, मित्रलाल सापकोटा सर र साथै अभिषेक जोशी जी, उहाँ काम विशेषले गर्दा उपस्थित हुन सक्नु भएन। उहाँहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु। साथै यहाँ उपस्थित भएर र फेसबुक लाइभ मार्फत विश्वभरि हामीलाई हेरिरहनु भएका तपाईँ सम्पूर्णलाई म नमन गर्न चाहन्छु। सर्वप्रथम त आज जेठ 1 गते युग निर्माण दिवसको अवसरमा म पुनः तपाईँ सम्पूर्णलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना एवं बधाई दिन चाहन्छु। साथै आज हाम्रा योगद्रष्टा गुरु डाक्टर निर्मल मणि अधिकारीको शुभ जन्मोत्सव पनि हो र उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो नागरिक फाउन्डेसनको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज जुन विषयमा हामीले सत्संग आयोजना गरेका थियौं, यसको विरासतलाई युग निर्माण अभियानको विरासतलाई कसरी मूल्याङ्कन गरिराख्ने, आगामी दिनमा कसरी यसलाई अगाडि लैजान सकिन्छ र भविष्यमा राम्रो नेतृत्व उत्पादन गर्न सकिन्छ, राष्ट्रले राम्रो नेतृत्व पाउँदछ भन्नेको मूल विषय नै रहेको थियो। साथै युग परिवर्तन आज नेपालले र हामी जरो किलो महाअभियानका अभियन्ताहरूले मात्रै होइन, विश्वले भनिरहेको छ प्याराडाइम शिफ्टको कुरा। विश्वले जब प्याराडाइम शिफ्टको कुरा गरिरहेको छ भने विश्वसँग अहिले उसले कुरा गरिरहेको छ, तर नेपालमा त दर्शन, सिद्धान्त, लक्ष्य, आधारशिलाहरू तय भइसकेका छन्, सैद्धान्तिकरण भइसकेका छन्। युगद्रष्टा गुरुले गर्नुभएको छ यो सबै कामहरू। उहाँले जब 72 सालमा घटस्थापनामा सङ्कल्प लिँदै गर्दाखेरि गुरुले भन्नुभएको एउटा कुरा मलाई स्मरण अझै छ। आजसम्मको वैयक्तिक जीवन मेरो लागि गरे, अब राष्ट्रको लागि सारा जीवनै समर्पण गर्छु भनेर गुरुले जुन सङ्कल्प लिएर अभियान थालनी गर्नुभयो। आज तपाईँ हामी हेरौँ त लाखौँ अभियन्ताहरू हुनुहुन्छ हामी माझ। यति कडा अनुशासनमा रहनु भएको छ, अनुशासनलाई पनि कसरी अगाडि पालना गर्नु पर्दछ भन्ने कुरालाई ख्याल गर्नु भएको छ हाम्रो अभियन्ताहरूले, शुभेच्छुकहरूले। हाम्रा हिजै मात्रै शपथ ग्रहण गरेका प्रधानमन्त्री, कम्युनिस्टका प्रधानमन्त्रीले ईश्वरीय सत्तासँग डराए, ऋषि सत्तासँग डराए, आचार्य सत्तासँग डराए, त्यसकारण उनको जिब्रो लड बढियो। केही समय अगाडि हेरौँ त भोट ब्याङ्कको लागि पशुपतिमा गएर पूजा गर्ने उनै, चितवनमा गएर राम सीता हनुमानजीको मूर्ति स्थापना गर्ने पनि उनै, तर शपथ ग्रहण गर्ने बेलामा ईश्वरको नाम लिन नसक्ने यस्ता काइते नेतृत्वले देश सञ्चालन गरेपछि कहीँ देश उँभो लाग्ला, अधोगतितिर लाग्छ। डराउनुको पनि कारण छ। जब नेपालमा युगद्रष्टा गुरुले जरो किलो महाअभियानको थालनी सुरुवात गर्नुभयो, त्यही दिनदेखि विदेशी विधर्मीहरूको सोच, विचार, विचारधारा, सिद्धान्त बोकेका कपुतन्त्रका घटकहरूको जरो नै नेपालबाट हल्लिसकेको छ। अब तपाईँ हामी एकजुट भएर त्यो जरोको समूल अन्त्य गरी नेपालबाट मिल्काउनु पर्ने भएको छ र नेपालमा मौलिक प्रतिमान स्थापित
गर्नै पर्ने भएको छ। यसको लागि जरो किलो महाअभियान सङ्घ शक्ति हो। यस समयको नेपालको सबैभन्दा बृहत सङ्घ शक्ति हो जरो किलो महाअभियान। आज लाखौं अभियन्ताहरू यसमा जोडिएर पनि यति धैर्यतापूर्वक आफ्नो अनुशासन पालन गर्नुभएको छ। मूल नेतृत्वलाई उहाँहरूले मूल नेतृत्वको जुन ऋषि सत्ता छ, ऋषि सत्ताले जुन निर्देशन गर्दछ त्यही निर्देशनमा आफ्नो कार्य गरिराख्नु भएको छ। यो हो अनुशासन भनेको। संसारकै सर्वश्रेष्ठ अनुशासन भनेकै आचार्य पद्धति, ऋषि पद्धति, ऋषि सत्ता, यो हो अनुशासन। हिजोको दिनसम्म मैले कतै सुनेको थिएँ कडा अनुशासन त कम्युनिस्ट पार्टीमा हुन्छ, कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूमा हुन्छ, किनकि तिनीहरू क्याडर बेस हुन्छन् भनेर भनिएको थियो। होइन, गतार्थ भइसक्यो त्यो विचार, त्यो मत कामै नलाग्ने भइसक्यो। आज नेता कम्युनिस्टका नेता लडेका छन्, कार्यकर्ता लडेका छन्, पुँजीवादीका नेताहरू लडेका छन्, कार्यकर्ता लडेका छन्, अनुशासनहीन भएका छन्, आफ्नो औचित्य बिर्सेका छन्। तर आज पनि वैदिक सभ्यतादेखि हेरौँ हामी, वैदिक सनातन हिन्दू, बौद्ध, जैन, बोन, किराँती लगायत प्रकृति पूजकबाट जसले आफ्नो अनुशासन पालन गर्नुभएको छ सबै ऋषि सत्ताका उत्तराधिकारीहरू नै हो। र जरो किलो महाअभियान त्यही ऋषि सत्ताको उत्तराधिकारीको अविच्छिन्न उत्तराधिकारी हो र नेपालकै सबैभन्दा ठुलो सङ्घ शक्ति हो। यसमा भन्नको लागि अब हाम्रा कार्यकर्ताहरूले हिचकिचाउन पर्दैन। जरो किलो महाअभियान मात्रै एउटा त्यस्तो सङ्घ शक्ति हो जसले अब नेपाललाई अग्रणी बनाउनेछ, जसले अब नेपाललाई अहिलेको सङ्कटको घेराबाट, सङ्कटको अवस्थाबाट मुक्त गराउनेछ। त्यो भनेको तपाईँ हो, किनकि तपाईँ आज जरो किलो महाअभियानको अभियन्ता हुनुहुन्छ, जरो किलो महाअभियानको सदस्यता लिनुभएको छ। र वैश्विक संरचनामा प्याराडाइम शिफ्ट भन्दै विश्वभरि जुन चर्चा चलिरहेको छ त्यसको नेतृत्व अहिले नेपालले गरिरहेको छ। यसमा गर्व गरौँ हामीले। नेपालमा पनि जरो किलो महाअभियानले गरिरहेको छ, यसमा गर्व गरौँ हामीले। यसकारण हरेक युगमा, हरेक कालमा, हरेक क्षणमा एउटा द्रष्टाको जन्म हुन्छ, युग द्रष्टाको जन्म हुन्छ। हामी चिनौँ युग द्रष्टालाई, नजिकको तीर्थलाई हेला नगरौँ, चिनौँ, बुझौँ, साथ देऊ। तपाईँ हामी सबैसँग शक्ति मिलेर एकै ठाउँ उठेर हामीले आवाज बुलन्द पार्यौँ, हुङ्कार गर्यो भने कपुतन्त्रको यो जुन जालो छ यसलाई तत्काल तत्क्षण हामीले नष्ट गर्न सक्छौँ, समूल नष्ट गर्न सक्छौँ। चाणक्य नीति पढ्दै गर्दा मैले आचार्य चाणक्यको पाइतालामा काँडाले घोच्दाखेरि काँडाको नै समूल अन्त्य गर्दछु भनेर मोही खनाएको त हामी सबैलाई थाहा छ नि। यो हामीले राखौँ। युगद्रष्टा गुरुले जुन हामीलाई मार्ग निर्देशन गर्नको लागि सहृदयता दर्शन मार्फत राज्य राष्ट्र सिद्धान्त, आधारशिला चतुष्टय, स्थितिगत्यात्मक प्रगतिवाद, सहृदयता अर्थतन्त्र दिनुभएको छ र मौलिक किसिमको शिक्षा नीति, स्वास्थ्य नीति, चिकित्सा प्रणाली लगायत मौलिकतामा आधारित रहेर यथास्थितिवादमा रहने होइन, स्थितिगत्यात्मक प्रगतिवाद अनुसार अगाडि बढ्नुपर्छ भनेर जुन सूत्रात्मक रूपमा हामीलाई प्रस्तुत गर्नु भएको छ त्यो अहिलेको विश्वको एकमात्र मूलधारको स्थायी समाधान हो। यसले गर्दाखेरि हामीले यो नसोचौँ कि नेपालले पनि विश्वलाई के दिन सक्छ भनेर नसोचौँ। आजको दिनसम्म र भोलिका दिनमा पनि विश्वलाई नेपालले पाठ पढाएको छ, विश्वलाई नेपालले सिकाएको छ, विश्वलाई नेपालले नेतृत्व गरेको छ वैचारिक कुरामा। हेर्नुहोस्, आज भौतिक उन्नतिमा हामी केही पछाडि पर्यौँ होला, असक्षम नेतृत्वको कारणले गर्दाखेरि आज हामी पछाडि परेका छौँ, यो स्वीकार्नुपर्छ। तर आज पनि ज्ञानको क्षेत्रमा
विचारको क्षेत्रमा, दर्शनको क्षेत्रमा, योगको क्षेत्रमा नेपाल आज पनि विश्वको केन्द्र हो र विश्वलाई नेतृत्व गरिरहेको छ। गर्व गरौँ आज यो कुरामा हामी कि यही हाम्रो जुन मत छ, जुन विचार छ, त्यसलाई पुनर्जागरणको माध्यमबाट पुनरुज्जीवन गराएर पुनः हामी फेरि एकपटक वैश्विक संरचनामा अग्रणी हुँदैछौँ। हाम्रो नेपालमा अहिले फेमिनिजमको नाममा, महिला अधिकारको नाममा, नारीवादको नाममा धेरै विकृतिहरू भित्रिएका छन्। यो अधिकार चाहियो, ऊ अधिकार चाहियो भन्दै। तर हाम्रो सभ्यतामा हेर्ने हो भने सबैभन्दा शक्तिशाली देवी भनेर मातृशक्तिलाई पुजिन्छ। त्यो विरासत हामीले जोगाउनु छ। मातृशक्तिको शक्तिलाई यहाँ नेपालमा 0 किलो महाअभियानले मात्र स्थापित गर्न सक्दछ र अधिकार होइन, मातृशक्तिको नेतृत्व समेत स्थापित 0 किलो महाअभियानले गर्दछ। यसकारण मातृशक्ति पनि जाग्नुहोस्, आफ्नो शक्तिलाई चिन्नुहोस्। हाम्रो विगतमा फर्केर हेर्नुहोस् त एकपटक, महाकालीको वर्णन हेर्नुहोस्, महालक्ष्मीको वर्णन हेर्नुहोस्, महादुर्गाको वर्णन हेर्नुहोस्, महादेवीहरूको वर्णन हेर्नुहोस्। जबसम्म मातृशक्ति अब जाग्दैनन् तबसम्म कपुतन्त्रको एउटा पाटोलाई मात्र मिल्काएर फाल्न सकिन्छ। यदि राष्ट्रलाई सही रूपमा मार्ग निर्देशन गर्ने हो भने मातृशक्ति, पितृशक्ति, देव शक्ति, तन्त्र मन्त्र यन्त्रहरूको सबै शक्तिहरू लगाएर जुन नेपाली नागरिकलाई वैचारिक जालमा पारेर मानसिक दासता, मानसिक गुलामको अधीनमा बाँधेर नेपाललाई पाश्चात्य मुलुकको दृष्टिकोणबाट अथवा विधर्मीहरूको दृष्टिकोणबाट हेर्न बाध्य पारेको जुन अवस्था रहेको छ, त्यो अवस्थाबाट मुक्त पार्नको लागि अब मातृशक्ति जाग्नु पर्दछ, आफ्नो शक्ति देखाउनु पर्दछ। मातृशक्तिले म आह्वान गर्दछु मातृशक्तिलाई, 0 किलो महाअभियानमा आउनुहोस्, तपाईहरू नेतृत्व सम्हाल्नुहोस्। जब मातृशक्तिले नेतृत्व सम्हाल्दछन् तब यस्ता कुसित मलिन विचार भएका व्यक्तिहरू, सिद्धान्तहरू, वर्गहरू, समुदायहरू नेपालबाट समूल नष्ट हुनेछन्। किनकि मातृशक्ति भनेको जननी हो। युग परिवर्तन गर्नको लागि जन्म दिने एउटा आमा हो। मातृशक्ति जबसम्म जाग्दैन नेपाल आमाले दुःख पाउने छिन्। यसकारण नेपाल आमालाई यो चङ्गुलबाट, संक्रमणको यो चङ्गुलबाट मुक्त गर्नको लागि पनि मातृशक्ति जाग्नुहोस् तपाईहरू। साथसाथै किसानले पनि अब आफ्नो श्रम र पसिनालाई चिन्नु पर्दछ। आफूले खेतबारीमा श्रम पसिना गरेर ब्रोकरहरूलाई, दलालहरूलाई, विदेशीका, विधर्मीका यी गोटीहरूलाई, यी दासहरूलाई आफ्नो मालिक नसम्झनुहोस्। तपाईको मालिक स्वयं तपाई हो। तपाईको श्रम, पसिना, मेहनत त्यो तपाईको हो। कसैले समाजवादको नाममा तपाईलाई भजाउलान्, कसैले साम्यवादको नाममा भजाउलान्, कसैले किसान मजदुरको नाममा भजाउलान्। यस्ता चङ्गुलमा नफस्नुहोस्। किनकि नेपाल भनेको सहृदयता दर्शनमा आधारित रहेर अगाडि बढ्दै गरेको एउटा राष्ट्र हो। त्यसैले तपाईले आफ्नो पसिना, श्रमको मूल्य स्वयं आफै तोक्नुहोस्। जोले तपाईलाई तपाईको समस्याबाट मुक्त गर्छु भनेर राजनीतिमा प्रवेश गरेर रातारात महल ठडाका छन्, महँगा गाडी चढेका छन्, विदेशी बैंकहरूमा लगेर पैसा, तपाईको पसिनाको, श्रमको मूल्यको पैसा लगेर विदेशी बैंकमा राखेका छन्। अझै पनि तपाईले तिनीहरूलाई नै विश्वास गर्नुहुन्छ? म नेपालका आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्दछु, 0 किलो महाअभियान
तपाईको हो। उठ्नुस् तपाईँ, जाग्नुस् तपाईँ। तपाईको पसिनाको मूल्य तपाईले लिने हो। तपाईको श्रमको मूल्य तपाईले चिन्ने हो। कुनै दासलाई दिने होइन, कुनै दासलाई तपाईको भावनामाथि खेलवाड गर्न दिने होइन। यसकारण तपाईँ उठ्नुस् सहृदयताको झण्डा बोकेर। तपाईँ उठ्नुस् सहृदयताको चक्र बोकेर। यो समय सहृदयताको चक्र हो। हिजो द्वापर युगमा श्रीकृष्णले सुदर्शन चक्र बोकेर जसरी दुर्जनहरूको समूल अन्त्य गर्नुभएको थियो, यो समय पनि युग द्रष्टा गुरुले सहृदयता चक्र दिनुभएको छ हामीलाई। यही सहृदयता चक्र बोकेर यहाँका दुर्जनहरू, व्यभिचारीहरू, भ्रष्टाचारीहरू र नेपाललाई विखण्डन पार्नको लागि आयातित गतार्थ सिद्धान्तलाई बोकेका विखण्डनकारीहरूलाई, विखण्डनवादीहरूलाई अब सहृदयता चक्रले यिनीहरूको समूल अन्त्य गर्नै पर्दछ। त्यसकारण म नेपाली किसान, मजदुर दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको सबैभन्दा ठुलो महाशक्तिको रूपमा रहेको जरो किलो महाअभियानमा आबद्ध हुनको लागि आह्वान गर्दछु। साथै युवाले राष्ट्रलाई चिन्नु पर्दछ। अब युवा भनेको राष्ट्रका मेरुदण्ड हुन्। नेतृत्वदायी भूमिकामा रहने विचारक पनि हुन्। आज युग द्रष्टा गुरुले 40 वर्ष मुनिका युवालाई हेर्नुस्, राष्ट्रिय नेतृत्व प्रदान गरेर शिक्षित, प्रशिक्षित, दीक्षित बनाएर आदिभौतिक, आदिदैविक र आध्यात्मिक ज्ञानले ओतप्रोत गराएर राष्ट्रिय नेतृत्व सम्हाल्न सक्ने व्यक्ति नेतृत्व तयार पार्नु भएको छ। त्यसकारण युवाले नेतृत्वलाई बुझ्नु पर्दछ। अब युवा नेतृत्वमा आउनै पर्दछ। राजनीति बुझेका सचेत युवाहरू अब नेतृत्वमा नआएसम्म यहाँको भद्रगोलको अवस्थालाई परास्त पार्न सकिँदैन। युवा कसैको पनि कार्यकर्ता नबन्नुहोस्, कसैको पनि पार्टीको झण्डा बोकेर नहिड्नुहोस्। तपाईको लागि नेपालको सबैभन्दा ठुलो महाशक्ति, सङ्घ शक्तिको रूपमा उदाएको जरो किलो महाअभियान तपाईलाई पर्खिरहेको छ। तपाईलाई नेतृत्व हस्तान्तरण गर्न पर्खिरहेको छ। युवा शक्तिलाई म आह्वान गर्दछु, आफ्नो शक्तिलाई चिन्नुहोस् र विदेशमा रहनुभएका जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि अब चाँडो भन्दा चाँडो आफ्नो व्यवस्थापन गरेर नेपालमा फर्कनुहोस्। तपाईको आवश्यकता छ अब नेपाल आमालाई। तपाईको आवश्यकता छ अब यो देशलाई। हामी आफ्नो जवानी विदेशमा रहेर 2-4 पैसाको लागि नखर्चौं। अब एउटा पुस्ताले त्याग गरौं। जो युवा पुस्ता छ, हामी युवा पुस्ताले त्याग गरौं अब नेपाललाई बनाउनको लागि। युग द्रष्टा गुरुले जुन संकल्प लिनु भएको छ, त्यो संकल्पलाई पूरा गर्नको लागि आज हामी लाखौं अभियन्ताले संकल्प लिएका छौं। आउनुस्, तपाईँ जोडिनुस्। युवा पुस्तालाई म आह्वान गर्दछु। जरो किलो महाअभियान नेपालको सबैभन्दा ठुलो सङ्घ शक्तिले तपाईलाई पर्खिरहेको छ। तपाईलाई नेतृत्व हस्तान्तरण गर्नको लागि आतुर छ। साथै अब विद्यार्थीले पनि आफ्नो शिक्षालाई, आफ्नो ज्ञानलाई बुझ्नु पर्दछ। विद्यालयले, शिक्षकले, प्राध्यापकले, क्याम्पसले, विश्वविद्यालयले तपाईलाई कस्तो शिक्षा दिएको छ प्रश्न गर्नुस्। हरेक शिक्षकलाई, विद्यार्थीहरूले यो शिक्षा मेरो लागि काम लायक छैन, यो शिक्षाले नेपाललाई अगाडि बढाउँदैन, यो शिक्षाले नेपाल केन्द्रित रहेर सोच्न बाध्य बनाउँदैन, त्यसकारण मलाई यो शिक्षा चाहिँदैन। मलाई मेरै नेपाल केन्द्रित रहेर वैश्विक दृष्टिकोण राख्न सक्ने शिक्षा प्रणाली चाहिएको छ। हरेक विद्यार्थीले आह्वान गर्नुस्, आवाज उठाउनुस्। नीति बनाउनको लागि जरो किलो महाअभियानको विशिष्टीकृत संस्था नागरिक फाउन्डेसन हमेशा तयार रहेको छ। नीति अनुसन्धानमा काम गरिरहेको छ। यसले गर्दा नेपालको मौलिक शिक्षा नीति कस्तो हुनु पर्दछ र विद्यार्थीलाई कस्तो शिक्षा दिनु पर्दछ भन्ने कुरा जरो किलो महाअभियानले सुरुवात गरेको छ। म देशभरिका विद्यार्थीहरूलाई आह्वान गर्दछु, नेपालको सबैभन्दा ठुलो सङ्घ शक्ति
नेपालको सबैभन्दा ठुलो महाशक्तिको रूपमा उदाएको जरो किलो महाअभियानले विद्यार्थीलाई पर्खिरहेको छ। यसकारण विद्यार्थीबाट नेतृत्व लिनको लागि तपाईहरू जरो किलो महाअभियानमा आउनुहोस्। यो देशलाई विद्यार्थीको खाँचो छ। सही विद्यार्थीको मार्गनिर्देशन बोकेर अगाडि राष्ट्रलाई, समाजलाई, परिवारलाई र समग्र विश्वलाई डोराउन सक्ने क्षमता तपाईमा छ। यसकारण तपाई जोडिनुहोस्। अब ढिलो नगर्नुहोस्। जति ढिलो हुन्छ त्यति नै नेपाल आमाले दुःख पाउने छिन्। बौद्धिक व्यक्तिले पनि अब यो कुरा महसुस गर्नु पर्दछ। आफ्नो बौद्धिकता सीमित वैयक्तिक जीवनको लागि मात्रै प्रयोग नगर्नुहोस् तपाईहरूले। अब नेपालको सबैभन्दा ठुलो महाशक्ति र संघ शक्तिको रूपमा उदाएको जरो किलो महाअभियानमा तपाई जोडिनुहोस्। आफ्नो बौद्धिकता त्यहाँ आएर देखाउनुहोस्। नेपाल आमालाई कसरी अहिलेको संक्रमणको अवस्थाबाट पार लगाएर पुनः नेपालको विरासतलाई स्थापित गराउनको लागि आफ्नो बौद्धिकता खर्चनुहोस्। कसैको लोभ लालचमा नफसी छातीमा हात राखेर आफ्नै आमालाई सम्झेर संकल्प लिनुहोस्। विदेशी दार्शनिकहरूको गतार्थ विचारलाई, गतार्थ मतलाई नेपालमा प्रवेश गर्न नदिनुहोस् बौद्धिक वर्गले। र नेपाल केन्द्रित वैश्विक दृष्टिकोण राख्ने हामी जस्ता लाखौं करोडौं युवालाई मार्ग निर्देशित गर्नुहोस्। आजको आवश्यकता यो रहेको छ। एक हप्ता अगाडि मैले आह्वान गरेको थिएँ सामाजिक सञ्जालमा लेखेर, पिपल, बर, तुलसी, निम लगायतका बिरुवाहरू 1 करोड लगाऊ भनेर। आज बिहानै मलाई 6 बजे हाम्रा धेरै अभियन्ताहरूले, जिल्लाका अभियन्ताहरूले फोन गरेर मलाई सूचना दिनुभयो, जानकारी गराउनु भयो। युग निर्माण दिवसको दिनमा आज हामीले यो ठाउँमा वृक्षारोपण गर्यौं। युग द्रष्टा गुरुदेवको जन्मदिनको अवसरमा हामीले यो जडीबुटीको आज हामीले संकलन गरेका छौं। त्यसको स्याम्पल हामी केन्द्रमा पठाउँछौं भनेर जानकारी गराउनु भएको छ। ल हेर्नुहोस्, प्रदेश नम्बर 1 ले साहित्य, कविता, गजल, गीत, कथा, निबन्ध मार्फत युग निर्माणलाई कसरी अगाडि लैजान सकिन्छ भनेर प्रतियोगिता नै आयोजना गरेको छ। हाम्रो शुभेच्छुकहरू, हाम्रो कार्यकर्ताहरू, हाम्रो सदस्यहरू, हाम्रो साथीहरू यति अनुशासनमा हुनुहुन्छ जुन विशिष्ट नेतृत्वले भनेको आह्वानलाई उहाँहरूले आफ्नो आह्वान, आफ्नो संकल्प मानेर कार्य गरिराख्नु भएको छ। तसर्थ त त्यसैले त आज युग द्रष्टा गुरुदेवले देखाउनु भएको जुन बाटो छ यो नै विश्वको लागि सबैभन्दा सर्वश्रेष्ठ बाटो रहेको छ। राजनीतिक हिसाबले हेर्दाखेरि जुन दिन निर्वाचन आयोगमा मौलिक जरो किलो पार्टी दर्ता गरिएको थियो त्यही दिनदेखि नै नेपालमा रहेका कपुतन्त्रका पार्टीका घटकहरूको सैद्धान्तिक जग हल्लिसकेको थियो। अब मातृशक्ति, किसान शक्ति, युवा शक्ति, विद्यार्थी शक्ति, बौद्धिक शक्ति सब एकै ठाउँमा आएर एकै झड्कामा कपुतन्त्रको समूल अन्त्य गर्न सकिन्छ। यसको संकल्प हामीले लियौं। आज युग निर्माण दिवस हो। युग निर्माण दिवस भनेर शब्दमा मात्रै व्यक्त गरिएको होइन, यो कुरा बुझौं। यसकारण म नेपालमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र बाध्यतावश वैदेशिक रोजगारमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आह्वान गर्दछु, नेपाललाई अब हाम्रो खाँचो छ। विशिष्ट नेतृत्व दिन सक्ने नेतृत्वकर्ताहरूको खाँचो छ। मार्ग निर्देशन दिने गुरुहरू त तयार भइसक्नुभयो। राजकीय भूमिका निर्वाह गर्ने राजनेताको खाँचो छ। आज नेपालमा आजसम्म त्यस्तो कोही राजनेताहरू जन्मेको छैन। 2007 सालको प्रजातन्त्रको क्रान्तिलाई हेर्दाखेरि पनि बिपी र
मातृकाको टकराव परेको थियो पदको लागि प्रधानमन्त्री को हुने भन्ने कुरामा। इतिहास पल्टाएर हेर्नुस्, देख्नुहुनेछ। आज 78 सालमा आउँदाखेरि पनि प्रचण्ड गुट, माधव गुट, झलनाथ गुट, केपी शर्मा ओली गुट, त्यही को प्रधानमन्त्री हुने, को शक्तिमा रहने भन्ने त्यही पदको लुछाचाडीले गर्दाखेरि आज नेपाली जनता कोरोनाको कारणले त्राहिमाम फैलिएर कतिको मृत्युवरण भइरहेको छ, कति कोरोनाबाट संक्रमित भइरहेका छन्। यसकारण संयम अपनाऊ, सावधानीपूर्वक कोरोनालाई परास्त गर्नको लागि आचार्य पद्धति जतिको, ऋषि सत्ता पद्धति जतिको अनुशासन विश्वमा सर्वश्रेष्ठ अरू कुनै पनि छैन। यसकारणले हाम्रो विरासतलाई स्थापना गर्नको लागि, हाम्रो जीवनलाई रक्षा गर्नको लागि, यस पृथ्वीमा रहेका चराचर जगतलाई समेत, प्राणीलाई समेत रक्षा गर्नको लागि जरो किलो महाअभियान अगाडि आएको छ, जुन नेपालको महाशक्ति हो, नेपालको सङ्घ शक्ति हो। अब जरो किलो महाअभियानका कुनै पनि कार्यकर्ता, कुनै पनि सदस्य, कुनै पनि शुभेच्छुकलाई कसैले पनि हल्लाउन सक्दैन, किनकि आज जरो किलो महाअभियानमा देशैभरिबाट जोडिनु भएको छ। हामीसँग लाखौं कार्यकर्ता सदस्यहरू हुनुहुन्छ। हामीले एक आह्वान गर्यौं भने मात्र पनि हामी ठुलै हलचल ल्याउन सक्छौं, तर त्यो गर्दैनौं। जबसम्म हाम्रो नेतृत्वले, हाम्रो ऋषि सत्ताले जबसम्म आह्वान गर्दैन, तबसम्म हामी कडा अनुशासनमा रहेर, आफ्नो सम्बन्धित क्षेत्रमा रहेर नेपाल आमालाई हामी सहयोग गर्नेछौँ। नेपाल आमाप्रति आफ्नो उत्तरदायित्व, आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य पालन गर्नेछौँ। र अन्तिममा म यो भन्न चाहन्छु, युग निर्माण दिवस चान्चुने दिवस होइन। यदि तपाईले चाहनुभयो भने हाम्रै पुस्तामा यसलाई सम्भव पारेर देखाउन सक्छौँ। राजनीतिक चेतना भएका, सामाजिक चेतना भएका, दार्शनिक चेतना भएका हजारौं युवाहरू आज तयार भइसकेका छन्। अब मात्र हामीले विधि र प्रक्रियालाई पुर्याएर अगाडि बढ्नुपर्ने देखिएको छ। यसकारण विश्व आतंकित भइरहेको यस कोभिड-19 को समयमा, कोरोना भाइरसले आतंकित पारिरहेको समयमा सबैजना संयमित रहौं, सबैजनाले कडा अनुशासन पालना गरौं, सबैजनाले एक अर्कालाई सहृदय भावका साथ सहयोग गरौं। खाद्यान्न छैन, खाद्यान्न सहयोग गरौं। कसैलाई आर्थिक सहयोग चाहिएको छ, आर्थिक सहयोग गरौं। कसैलाई जनशक्ति चाहिएको छ भने भौतिक दूरी कायम र सुरक्षित रही सहयोग गरौं। हामी सहृदयतावादी हौं। हामीले एकले अर्कालाई सहयोग गर्नुपर्छ। हामीले निषेधको राजनीति जान्दैनौं। हामी सबैलाई समान भावले हेर्दछौं र नेपाल भनेको जहिले पनि ऋषि सत्ताले देखाएको बाटो अवलम्बन गर्ने सत्ता हो। वैयक्तिक जीवनमा 70, 80, 90, 100 वर्ष धेरै लाग्ला, एउटा बच्चा जन्मेर मर्ला वैयक्तिक जीवनमा, तर राष्ट्रको जीवनमा त्यो 100 वर्ष ठुलो कुरो होइन। सभ्यताको वर्षमा त्यो 100 वर्ष ठुलो कुरो होइन। यसकारण आज हामी पुनः एकपटक सामूहिक रूपमा हामी जो जहाँ छौं त्यहीबाट आत्मसात गरौं, दुई हात जोडेर नेपाल आमाप्रति निष्ठा, इमानदार रहेर कर्तव्य पालन गर्नको लागि आज संकल्प गरौं हामी सबैले सामूहिक रूपमा। म नेपाल आमाको लागि आफ्नो जीवन समेत आहुति दिनको लागि पछि पर्दैन। विदेशी आक्रान्ता विधर्मीहरूले जुन चाल खेलेका छन्, नेपाललाई कमजोर बनाउन खोजिरहेका छन्, तिनीहरूको समूल अन्त्य नगरेसम्म मेरो उत्तराधिकारी अविच्छिन्न रूपमा आउनेछ। व्यक्तिगत जीवनमा म मरेर जाउँला, तर मेरो उत्तराधिकारीलाई म यो शिक्षा दिनेछु, नेपाललाई नेपालकै दृष्टिकोणबाट हेर्नको लागि, नेपाललाई नेपाल नै बुझ्नको लागि र सदैव वैश्विक संरचनाको अग्रणी रहनको लागि म यस्तो शिक्षा दिनेछु मेरो उत्तराधिकारीलाई। आज संकल्प गरौँ हामीले सबैले, हाम्रा सन्ततिलाई
नेपाल केन्द्रित रहेर हेर्न सक्ने वातावरण हामीले तयार बनाऊ। नेपाल हिजोको दिनमा पनि विश्वलाई पाठ सिकाउँथ्यो र आजको दिनमा पनि विश्वलाई पाठ सिकाएको छ। हरेक युगमा जन्मिने युग पुरुष, हरेक युगमा जन्मिने युग द्रष्टाले विश्वलाई कतातिर लैजाने भनेर त्यसको चिन्तन गरेर संरचनाहरू, दस्तावेजहरू तयार पार्नुहुन्छ। आज नेपालमा जन्मनुभएका युग द्रष्टा गुरु डाक्टर निर्मल मणि अधिकारीले अभिनिर्माण गर्नुभएको सहृदयता दर्शनले विश्व हल्लाउनेछ। सहृदयता चक्रले विश्व हल्लाउनेछ। सहृदयता चक्रले विश्व फरफराउनेछ र विश्वले नेपाललाई आज पनि र भोलिका दिनमा पनि वैश्विक संरचनामा गुरु राष्ट्र मान्ने नै छ, किनकि हिम्मत खण्डको केन्द्र नेपाल आज पनि रहेको छ। यो शिवभूमि हो, यो देवभूमि हो, ऋषिभूमि हो, तपोभूमि हो, द्रष्टाहरूको भूमि हो, पवित्र आत्माको भूमि हो र हामी जस्ता शिक्षित, प्रशिक्षित, दीक्षित, आदि भौतिक, आदि दैविक र आध्यात्मिक तवरले ओतप्रोत भएका नेपाल आमाका सच्चा सपूत हौं। हिजो गौतम बुद्धले विश्वलाई शान्तिको बाटो देखाउनु भयो। योगी नरहरिनाथले नेपालको कुना काप्चामा गएर देश विदेश डुलेर अनुसन्धान गरेर वास्तविक नेपाल पहिलाइदिनु भयो। पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो। ऋषि महर्षिहरूले हामीलाई ज्ञान दिनुभयो। वैदिक सनातन हिन्दू, बौद्ध, जैन, बोन, किराती, प्रकृति पूजक यी सबै हाम्रा अभिन्न अङ्ग हुन्। हाम्रा सभ्यताका यी सबै अवयवहरू हुन्। यसकारण हामी घृणामा आधारित होइन, सहृदयतामा आधारित रहेर समाजलाई अघि बढाउन चाहन्छौँ। यस कारणले गर्दाखेरि आज हेर्नुस्, तपाईले सत्तावीर वरिपरि रहेका नेताहरूले पनि विरोधीहरूको, विपक्षीहरूको विरोध गर्नको लागि हाम्रो सहारा लिएकै छन्। हाम्रा युगद्रष्टा गुरुले बनाउनु भएको, अभिनिर्माण गर्नुभएका दर्शन सिद्धान्तका कुराहरू त्यहाँ नराखेसम्म उनीहरूले कुरा काट्न नसक्ने अवस्था बनिएको छ। यसकारण वैचारिक रूपमा हामीले पहिलो विजय गरेका छौँ, जित हासिल गरेका छौँ। अब प्राविधिक कुराहरू मात्रै रहेको छ, जुन विधि प्रक्रियाले हामीले नेतृत्व लिनेछौँ र नेपाललाई, नेपालको विरासतलाई पुनः स्थापित गराउनेछौँ। म यति भन्दै पुनः म एकपटक तपाईँ सम्पूर्णलाई युग निर्माण दिवसको हार्दिक मङ्गलमय शुभकामना एवं बधाई दिँदै, युगद्रष्टा गुरुलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्दछु र आजको यस सत्सङ्ग पनि यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, धन्यवाद।